अब हामीले पढ्न लाग्यो भनेको च्याप्टर 4 हो। यसमा एनालाइसिस अफ क्याटेगोरिकल डाटा छ। एनालाइसिस अफ क्याटेगोरिकल डेटा यसबाट चाहिँ हामीलाई जम्मा 5 मार्क्सको सोध्छ, तर एकदम सजिलो हो, त्यही भएर पढ्नलाई राम्रो छ। अनि यसमा पहिला चाहिने कुराहरू हेरौँ। जस्तो हामीलाई केही क्यारेक्टर दिन्छ, जस्तो टल हाइट भयो अथवा केही भयो, त्यो क्यारेक्टरिस्टिक्सलाई हामीले एट्रिब्युट भन्छौँ। यो पहिला चाहिन्छ। एट्रिब्युट भनेको प्रेजेन्स अथवा एब्सेन्स हेर्ने हो कि यसको चाहिँ। जस्तो रातो कलर छ कि छैन त्यस्तो हेर्ने जस्तो हो, सजिलो छ। एट्रिब्युटहरू चाहिँ हामीले एट्रिब्युट यदि छ भने क्यापिटल लेटरले डिनोट गरिन्छ, जस्तो एबिसी भयो। छैन भने सानो लेटरले डिनोट गर्ने अथवा रोमनले डिनोट गरिदिनु चल्छ। ग्रिक हो साँच्ची, अल्फा बिटा गामा यसरी डिनोट गर्न मिल्छ। भनेपछि ए भनेको चाहिँ एट्रिब्युट ए छ, ए भन्ने एट्रिब्युट छ, ए भन्ने एट्रिब्युट छैन भने सानो लेटरले लेख्ने अथवा ग्रिक लेटरले डिनोट गर्ने। अनि कुनै पनि एउटा क्लास हुन्छ, जस्तो हामीले एट्रिब्युट हेरौँ पहिला। जस्तो ए भन्ने एट्रिब्युट छ अनि ए भन्ने एट्रिब्युट छैन भने अल्फा होइन, बी भन्ने एट्रिब्युट छ, बी भन्ने एट्रिब्युट छैन भने बिटा। भनेपछि ए अल्फा बी बिटा भयो। अनि यसको डब्बा बनाउने हो कि, एकदम सजिलो। भनेपछि डब्बा बनाइदिनु पऱ्यो। डब्बा बनायो भने यता एबी हुन्छ, यता अल्फा बी हुन्छ, अनि यतापट्टि ए बिटा हुन्छ, अनि यता अल्फा बिटा हुन्छ। यो मिनिङहरू नै हुन्छ, ए छ बी छ दुइटै छ, ए छैन बी छ, ए छ बी छैन, ए नि छैन बी पनि छैन। त्यसरी हामीले इन्टरप्रेट गर्न मिल्छ। अनि यो डब्बालाई हामीले कन्टिन्जेन्सी टेबल पनि भन्छौँ कहिलेकाहीँ। जस्तो यहाँ चाहिँ भन्दैनौँ, यहाँ चाहिँ एट्रिब्युटको लागि मात्रै हो, तर पछाडि चाहिँ अरू च्याप्टरहरूमा गऱ्यो भने कन्टिन्जेन्सी टेबल भनिन्छ। यहाँ नि भन्न चाहिँ पाइन्छ, कन्टिन्जेन्सी टेबल भन्छ यसलाई, सजिलो हो। अनि यो नम्बरहरू छ नि, नम्बर भन्नाले एट्रिब्युटहरू छ नि, एबी अल्फा बी अनि ए बिटा अल्फा बिटा, यसको नम्बर देखाउनु पऱ्यो भने चाहिँ हामीले ब्र्याकेटमा डिनोट गरिन्छ। जस्तो ब्र्याकेट देखायो भने नम्बर दिइरहेको हुन्छ कि, जस्तो एबी ब्र्याकेटमा दियो भने यतिवटा छ भन्ने बुझिन्छ, जस्तो 100वटा सपोज। भने यसरी हेर्न मिल्छ हामीले। अनि टोटल पनि हेर्न मिल्छ। जस्तो यो ए को मुनिको भनेको टोटल ए हो, अल्फाको मुनिको टोटल अल्फा हो, बीको मुनि सिधा टोटल बी हो, त्यस्तै बिटाको सिधा टोटल बिटा हो होइन। यो भनेको यो प्लस यो हुन्छ, यो भनेको यो प्लस यो हुन्छ। अनि यो मुनिको ए भनेको चाहिँ यो दुईवटा जोड्यो भने आउँछ, अनि यो भनेको यो माथिको दुईवटा जोड्यो भने आउँछ। त्यस्तो रिलेसनसिप हुन्छ। अनि हामीले अर्डर पनि हेर्नुपर्छ। जस्तो अर्डर भनेको चाहिँ एट्रिब्युट कतिवटा छ, नम्बर अफ एट्रिब्युट्स भन्ने जस्तो हो कि। नम्बर अफ एट्रिब्युट्स भन्नाले फेरि चारवटा छ भने चारवटा भन्ने होइन। जस्तो यहाँ एट्रिब्युट कतिवटा छ, ए र बी मात्रै छ नि त, भने चाहिँ दुईवटा भयो। त्यस्तो भन्नु पाउने कि नपाउने। तर जे होस्, हामीले चाहिँ यसमा अर्डरहरू सबै जस्तो गर्ने भनेको सेकेन्ड अर्डरको हुन्छ कि। यहाँ दुईवटा छ भने चाहिँ कति अर्डर भयो, सेकेन्ड अर्डर भयो। सजिलो। कहिले एबिसी हुन्छ, त्यो भनेको 3टा अर्डरको हुन्छ, अल्फा बिटा गामा नि हुन्छ, एबिसी पनि हुन्छ, त्यो नि 3टा अर्डरको भयो। सजिलो छ। अनि यसमा हामीले अब फेरि एकचोटि डिभिजन गरौँ। जस्तो हाम्रो एट्रिब्युटको डब्बा बनाइदिउँ। ए भयो अल्फा भयो, बी भयो बिटा भयो, एबी भयो अल्फा क्यापिटल बी भयो, ए बिटा अनि अल्फा बिटा डब्बा बनाउने। अनि यो बीको टोटल खोज्यो भने यहाँ भेटिन्छ टोटल, बिटाको टोटल यता भेटिन्छ, अनि अल्फाको टोटल यहाँ मुनि भेटिन्छ, अनि ए को टोटल यहाँ भेटिन्छ। यही हो अघि हामीले बनाएको। अनि यो 2/2 को टेबल हो, काम लाग्छ। 2/2 को कन्टिन्जेन्सी टेबल हो। अब यसपछि 3टा एट्रिब्युट दियो भने पनि त्यही हो, डिटु, केही गाह्रो छैन। अब हामीले हेरौँ है। भनेपछि यो भर्खर लेखेकोलाई हामीले चार्टमा पनि डिनोट गर्न मिल्छ भन्नाले बुझ्नको लागि मात्रै, सजिलोको लागि। जे होस्, हामीलाई टोटल नम्बर अफ एट्रिब्युटहरू कि त्यसमा दिएको टोटल नम्बरलाई हामीले एन मान्यो भने, जस्तो टोटल चाहिँ एन भयो होइन। एनको भित्र चाहिँ अब दुईवटा हो नि त। जे होस्, दुईवटा भन्नाले जस्तो जुन एट्रिब्युटको टर्ममा नि हेर्न मिल्छ कि ए भएको र ए नभएको हुन्छ नि त होइन। हामीले दुईवटा भेरिएबलको लागि हेऱ्यो, सपोज ए र बीको लागि हेऱ्यो भने ए भएको ए नभएको हुन्छ, ए भएकोमा नि फेरि बी भएको र बी नभएको हुन्छ नि त, एबी हुन्छ प्लस ए बिटा हुन्छ, यस्तो हुँदो रहेछ। अनि अल्फाको लागि हेऱ्यो भने अल्फा बी भएको अनि बी नभएको अल्फा बिटा। यसरी हामीले यसरी बुझ्न नि मिल्छ, तर यो खासै चाहिँदैन। अनि अर्को हुन्छ अल्टिमेट क्लास फ्रिक्वेन्सी भन्ने हुन्छ। अल्टिमेट क्लास फ्रिक्वेन्सी भनेको त्यस्तो खाले फ्रिक्वेन्सी हो जुनमा चाहिँ सबै खाले एट्रिब्युट हुन्छ। जस्तो मैले ए र बी हेरिरहेको छु भने यो दुइटै भएको, जस्तो यो एबी छ अथवा अल्फा बी छ अथवा ए बिटा छ अथवा अल्फा बिटा छ, यो सबै अल्टिमेट क्लास फ्रिक्वेन्सीहरू हो। किनभने दुईवटा हो, दुइटै छ नि त होइन। यहाँ दुईवटा एट्रिब्युट अनि दुइटै छ नि त यसमा, यस्तोलाई अल्टिमेट क्लास फ्रिक्वेन्सीहरू भनिन्छ। तर एबिसीको लागि हेऱ्यो भने, एबिसी 3टा एट्रिब्युटको लागि हेऱ्यो भने एबी सपोज गामा हालिदिउँ, यो अल्टिमेट क्लास फ्रिक्वेन्सी हो। अल्फा बिसी यो पनि अल्टिमेट क्लास फ्रिक्वेन्सी हो। तर एबी यो अल्टिमेट क्लास फ्रिक्वेन्सी होइन, किनभने जम्मा दुईवटा छ नि त यसमा एट्रिब्युट।
तीनटा भइदियो भने बल्ल अल्टिमेट क्लास फ्रिक्वेन्सी भन्न पाइन्छ। अनि कन्सिस्टेन्सी भन्ने एउटा कुरा सोध्छ यहाँबाट। कन्सिस्टेन्सी भनेको कुनै भ्यालुहरू नन जिरो आयो कि नै भनेर सोधेको कि। जस्तो भ्यालुहरू नेगेटिभ छ कि नै, नेगेटिभ छ भने कन्सिस्टेन्सी छैन, पोजिटिभ सबै भ्यालुहरू पोजिटिभ आयो भने कन्सिस्टेन्ट छ। भन्न खोजेको हाम्रो एज हुन्छ नि, हाम्रो एजेसहरू त पोजिटिभ हुनुपर्छ नि कन्सिस्टेन्ट हुनुको लागि, त्यही भन्न खोजेको कि। यो अघिको हाम्रो डब्बा थियो नि, यो डब्बामा चाहिँ यो डब्बाको सबै भ्यालुहरू चाहिँ पोजिटिभ आउनु पऱ्यो कि। यो दुईटा जोड्दा यो आउनु पऱ्यो, यो दुईटा जोड्दा यो आउनु पऱ्यो, अनि यिनीहरू यो र यो जोड्दाखेरि एन आउनु पऱ्यो टोटल। त्यो भइदियो भने कन्सिस्टेन्ट भएको भनिन्छ। अनि धेरै जस्तो सोध्ने नि त्यही हो, सजिलो छ। अब त्यसपछि हामीले अर्को हेर्छौँ। अब हामीलाई चाहिने भनेको एसोसिएसनको टाइप्सहरू पनि राखेको छ यो च्याप्टरमा। एसोसिएसन हेरिदिन्छु पहिला सुरु। एसोसिएसन भन्न खोजेको चाहिँ दुईटा भ्यारिएबलहरू केही रिलेटेड छ कि नै भने जस्तै यस्तै हो। अब एसोसिएसन हेर्नको लागि जस्तो दुईटा डाटाहरू सँगै, एउटा डाटासँग अर्को सँगै आउने रे कि। जस्तो मान्छे गरिब भयो भने सजिलै मर्छ नि, त्यस्तै खाले गरिबी र डेथ रेट, मोर्टालिटी रेट, दुईटा एट्रिब्युटहरू एसोसिएटेड छ कि नै त्यस्तो थाहा पाउनु पर्ने केस हुन्छ। टाइप्स हेरौँ पहिला। पहिला पोजिटिभ एसोसिएसन भन्ने कुरा हुन्छ। पोजिटिभ एसोसिएसन हुनको लागि दुईटा, एउटा आउँदा अर्को नि सँगै आउनु पऱ्यो, अथवा एउटा नहुँदा अर्को नि एब्सेन्ट हुनु पऱ्यो भनेको प्रेजेन्ट अर एब्सेन्ट टुगेदर। एउटा डाटामा है, डाटाको सेटमा हो, टुगेदर इन डाटाको सेट, इन डाटा सेट। अनि यो हामीले जस्तो एबीमा ए र बी पोजिटिभ एसोसिएसन हुनको लागि एबीको नम्बर हेज टु बी ग्रेटर देन एबी डिभाइडेड बाई एन, यो चाहिँ हाम्रो कन्डिसन हो। त्यस्तै नेगेटिभ कोरिलेसन भन्यो भने एउटा आउँदाखेरि होइन, एउटा आउँदाखेरि अर्को आउनु भएन। जस्तो मान्छे जति गरिब हुन्छ त्यति त्यसको फरारी हुँदैन, त्यो भनेको दुईटा नेगेटिभ टाइपको एट्रिब्युटहरू हो। त्यो भनेको एउटा एब्सेन्ट हुँदाखेरि, एउटा प्रेजेन्ट हुँदाखेरि अर्को एब्सेन्ट हुन्छ भनेको। ए भन्ने एट्रिब्युट प्रेजेन्ट छ भने बी भन्ने एट्रिब्युट चाहिँ एब्सेन्ट हुन्छ। यसले गर्दा यो भएको कि, यसले गर्दा यो नभएको साँच्चै। त्यो को कन्डिसन एबी को नम्बर इज लेस देन एबी डिभाइडेड बाई एन, यो हो। अनि अर्को कहिलेकाहीँ एसोसिएसन नभएको कन्डिसन पनि हुन्छ। जस्तो नो एसोसिएसनको केसमा चाहिँ एउटाले अर्को प्रेजेन्स अथवा एब्सेन्सलाई केही असर गर्दैन। जस्तो मान्छे गरिब हुने र धनी हुने इन्टेलिजेन्समा डिपेन्ड गर्दैन भने जस्तो हो कि। दुईटा भ्यारिएबल छ, दुईटै इन्डिपेन्डेन्ट छ, दुईटा एट्रिब्युट छ, दुईटै इन्डिपेन्डेन्ट छ। त्यसको लागि कन्डिसन भनेको एबी हेर्नु पर्दैन, यसमा ए हेर्नु पनि चल्छ। ए इक्वल्स टु एबी डिभाइड बाई एन, अथवा सानो एबी इक्वल्स टु एबी बाई एन। प्रेजेन्सबाट हेर्नु पनि मिल्यो, एब्सेन्सबाट हेर्नु पनि मिल्यो। अब एसोसिएसन निकाल्ने तरिकाहरू हुन्छ। हामीलाई चाहिने भनेको चाहिँ तिनवटा हुन्छ, हामीलाई तिनटै हेर्छौँ, तिनटै गरिदिन्छौँ सजिलो खाले चाहिँ। अनि एकदम छोटो छ, त्यही भएर अहिले गर्नु लागिरहेको भनेपछि सुरुमा चाहिने भनेको युल्स कोफिसिएन्ट हो। युल्स कोफिसिएन्ट पछाडि के छ भनेर नि ख्याल गर्नुपर्छ। यसको युल्स कोफिसिएन्ट अफ एसोसिएसन है यो नाम। युल्स कोफिसिएन्ट अर्को नि हुन्छ कि, कोलिगेसन भन्ने नि हुन्छ। त्यही भएर पहिला एसोसिएसन हेरौँ। एसोसिएसनमा चाहिँ युल्स कोफिसिएन्टको सिम्बल छ क्यु। सिम्बलमा खासै ध्यान नदिनु चल्छ, तर यो पछाडिकोहरू फर्मुलामा चाहिँ ध्यान दिनुपर्छ। एबी अल्फा बिटा माइनस ए अनि बिटा अनि अल्फा अनि बी डिभाइडेड बाई, तल्लोपट्टि चाहिँ यही हो तर प्लसमा, प्लस ए बिटा अल्फा क्यापिटल बी, यति हो। यो भ्यालु चाहिँ -1 देखि +1 सम्म जान्छ। अनि यसलाई हामीले कोरिलेसन कोएफिसिएन्टमा जस्तो भन्थ्यौँ नि, यो भनेको नेगेटिभ हो, यो भनेको पोजिटिभ हो, बिचतिर न्युट्रल हो, त्यसरी नै इन्टरप्रेट गरिन्छ। एकदम सजिलो छ। अब जस्तो यसको एउटा क्वेसन गरिदिउँ, यसको एउटा क्वेसन गरौँ जस्तो गरौँ। यसमा पहिला सुरु जस्तो एउटा दिएको क्वेसन हेरौँ है। क्वेसन नम्बर 1 हामीले क्वेसन अरूहरूको लागि पछि गर्छौँ, यसको लागि अहिले नै गरिरहेका छौँ। डेटा दिइरहेको हामीलाई, सपोज डेटा चाहिँ यसरी दिन्छ, n इक्वल्स टु 100 भनेर दिइरहेछ, अनि ए को नम्बर भनेर दिइरहेछ 50, अनि बी को नम्बर भनेर दिइरहेछ 70, अनि त्यस्तै एबी को नम्बर भनेर दिइरहेछ 30। हामीले यसमा सुरुमा गर्ने भनेको चाहिँ डब्बा बनाउने हो। भने डब्बा बनाउँ, ए भयो, बी भयो, यता अल्फा भयो, ए भयो, अल्फा भयो, यता क्यापिटल बी भयो, अनि मुनि बिटा भयो। जसरी लेख्नु चल्छ चल्नलाई यसरी लेख्नु भयो। अघि लेखेको जसरी गरे पनि भयो। अघि चाहिँ मैले अर्को लेखिरहेको थिएँ। अघि चाहिँ डब्बामा यता अल्फा ए थियो, यता अहिले पनि दिएछ, जस यता ए राखेर यता बी राख्न पनि मिल्छ कि, जुन जता राखेर चल्छ। अनि यसमा हामीले हेरौँ,
हामीलाई दिएको भ्यालु भनेको चाहिँ एबी को भ्यालु दिइरहेको छ एबी भनेको यो भ्यालु हो यो भ्यालु भनेको 30 हो अनि ए को भ्यालु टोटल भ्यालु दिएछ भनेको त्यो भनेको यहाँ तल जान्छ अनि अर्को दिएको भनेको चाहिँ बी को भ्यालु दिइरहेको छ बी को भ्यालु टोटल दिएछ हामीलाई त्यो भनेको 70 हो यहाँ जान्छ अनि अर्को भ्यालु एबी भइहाल्यो ए भइहाल्यो अनि टोटल n इक्वल्स टु 100 दिइरहेछ n 100 दिएको भन्नु खोजेको अब हामीले अरु n 100 दिएको भनेको यसरी लेख्न मिल्छ है n इक्वल्स टु a प्लस अल्फा भन्न पनि पाइन्छ अथवा b प्लस बीटा भन्न पनि पाइन्छ जुन जोड्दा नि एउटै आउँछ है भनेपछि मैले अब यहाँबाट हेर्नु यो डब्बामा खाली के छ यो 70 हो 30 भनेपछि यो कति हुन्छ 40 हुन्छ अनि त्यसपछि अर्को यो 50 आयो भने यो पनि 50 हुन्छ यो 40 हो 50 भने यो 10 हुन्छ अनि हामीलाई b को भ्यालु दिइरहेछ 70 यो भइसकेछ अनि अर्को यो 30 हो 50 भने यो 20 हुन्छ भनेपछि हामीले चाहिने भ्यालुहरु सबै निकालिसक्यौं हैन भनेपछि हाम्रो यसबाट आएको भ्यालुहरु हेरेर एकचोटी टिपौं छेउमा जस्तो यो एबी भयो एबी को भ्यालु दियो 30 अनि त्यसपछि अर्को अल्फा बीटा को भ्यालु दियो अल्फा बीटा भनेको यो भयो यो अल्फा र बीटा को सिधा यहाँ भनेको 10 अल्फा बीटा 10 भयो अब ए बीटा चाहियो अनि अल्फा क्यापिटल बी चाहियो ए बीटा भनेको चाहिँ ए यहाँ छ अनि बीटा यहाँ छ भनेको यो भ्यालु हो 20 अनि अर्को अल्फा र बी भनेको चाहिँ यो भ्यालु हो 40 अनि n पनि चाहियो n दिइरहेको थियो हामीलाई 100 दिएको थियो अब सिधै फर्मुला लगाउन मिल्छ q भनेको युल्स कोएफिसिएन्ट अफ एसोसिएसन हो भनेको ab अल्फा बीटा माइनस a बीटा अल्फा b डिवाइडेड बाइ यही भ्यालु तर प्लसमा प्लस a बीटा अल्फा b यो भनेको कति आउँछ 30 * 10 माइनस त्यो भनेको 20 * 40 डिवाइडेड बाइ 30 * 10 प्लस 20 * 40 यो गर्न मन लाग्यो भने कति 300 माइनस 600 आउँदो रहेछ 40 800 तल त्यही 38 भनेको 1100 आउँदो रहेछ तल चाहिँ माथि चाहिँ कति हो 500 भनेपछि 5/11 आउँदो रहेछ यो भ्यालु पोइन्टमा आयो है 0.5 भन्दा अलिकति कम आयो लगभग 0.4 जति आउँछ होला सायद भनेपछि यो भ्यालु जति आछ नेगेटिभमा आइराख्यो फेरि नेगेटिभमा आइराछ भन्नु खोजेको यो चाहिँ नेगेटिभ एसोसिएसन रहेछ त्यस्तो भन्न पाउँछौं हामीले अनि यसमा यो डब्बा अघि हेर्यो भने यो डब्बामा पुरै भ्यालुहरु नन जिरो थियो नि जिरो कहीं नि आथेन नेगेटिभ नि कहीं नि आथेन जिरो चाहिँ आउनु पाउँछ तर नेगेटिभ आउनु पाउँदैन नेगेटिभ आइदियो भने कन्सिस्टेन्ट हुँदैन भन्ने त्यही भएर यो भ्यालु चाहिँ कन्सिस्टेन्ट रहेछ किनभने सब पोजिटिभ आयो नि यो पनि यो क्वेशनबाट हेर्न मिल्यो अब यसपछि हामीले अब अर्को हेर्छौं अर्को कोएफिसिएन्ट भनेको चाहिँ युलकै कोएफिसिएन्ट हो तर युलको एसोसिएसन अघि एसोसिएसन हेरिरहेको थियौं भन्छ अब कोलिगेसनको युल्स कोएफिसिएन्ट यी छुटे है युल्स कोएफिसिएन्ट अफ कोलिगेसनले एसोसिएसन नै मेजर गर्ने हो ठीक छ यसले चाहिँ डिग्री अफ एसोसिएसन मेजर गर्ने हो अघि जस्तै हो सजिलो हो जे होस् यसमा y हुन्छ सिम्बल चाहिँ 1 माइनस होल रुट अनि a बीटा अनि अल्फा क्यापिटल B डिवाइडेड बाइ ab अल्फा बीटा होल डिवाइडेड बाइ 1 प्लस होल रुट ओभर a बीटा अल्फा क्यापिटल B सेम हो माथि र तलको तर अगाडिको साइन मात्रै फरक अघिकोमा हेर्यो भने माथि ab अल्फा बीटा थियो तर यहाँ हेर्यो भने a बीटा अल्फा b छ फर्मुलाहरु फरक छ है अनि यसको हामीलाई इन्टरप्रिटेसन नि चाहिन्छ यसको इन्टरप्रिटेसन नि अघि जस्तै हो d2 -1 देखि +1 सम्म जान्छ अब अघिकै क्वेशनमा यो गर्नु मन लाग्यो भने सिधै भ्यालु हाल्ने गर्ने हो केही गाह्रो हैन अनि यसपछि अर्को अझ एउटा कोएफिसिएन्ट छ कार्ल पियर्सन भन्ने नाम चाहिँ जता नि छ स्ट्याटिस्टिक्समा कार्ल पियर्सनको कोएफिसिएन्ट तर कन्टिन्जेन्सीको कार्ल पियर्सनको कोएफिसिएन्ट अफ कन्टिन्जेन्सी भन्ने छ यो भनेको चाहिँ चाइ स्क्वायर टेस्टबाट गरिन्छ अनि c = होल रुट ओभर चाइ स्क्वायर प्लस a डिवाइडेड बाइ n प्लस चाइ स्क्वायर हुन्छ भनेपछि हामीलाई चाइ स्क्वायरको भ्यालु थाहा छ अनि n को भ्यालु n त नम्बर हो त्यो थाहा छ भने डाइरेक्ट गर्न मिल्छ यहाँबाट सजिलो छ यो भ्यालु चाहिँ नेगेटिभ आउँछ कि आउँदैन आउँदैन के आउँछ भनेपछि -1 देखि +1 सम्म आउँछ यो भ्यालु अघि जस्तै -1 to +1 को बिचमा आउँछ अनि चाइ स्क्वायर भन्नेको लागि फर्मुला थियो जो समेसन अब्जर्भ भ्यालु माइनस एक्सपेक्टेड भ्यालु को स्क्वायर डिवाइडेड बाइ e यो चाहिँ हाम्रो चाइ स्क्वायरको लागि भ्यालु हो अनि यो हामीले सजिलै गर्न मिल्छ यसको अर्को फर्मुला नि छ चाइ स्क्वायर = n ab अल्फा बीटा माइनस अल्फा क्यापिटल B a बीटा यो टर्मको स्क्वायर डिवाइडेड बाइ a अनि एब्सेन्स अनि प्रेजेन्स अनि एब्सेन्स यति हो यहाँबाट चाइ स्क्वायर निकाल्नु पनि मिल्छ अब यसको लागि नि एउटा क्वेशन गरौँ
अनि यो माथिको भइसक्यो है, यो माथिको सजिलो अगाडिकोमै फर्मुला हाल्दै नि आइहाल्यो। भनेपछि अब क्यालकुलेसनको लागि चाहिँ एउटा क्वेसन गरौँ, सोधेको क्वेसन गरौँ। यसमा हामीलाई सुरुमा दिइरहेछ एउटा स्याम्पल दिएछ 120%को, कहिले सोधेको थियो होला है, कुन डेट हो थाहा भएन। जस 120 जना रहेछ एउटा गाउँमा अनि 76 जनालाई चाहिँ हामीले भ्याक्सिन लगाइदिएछौँ। 76 जनालाई भ्याक्सिन लगाइदिएछौँ, जुन मध्ये चाहिँ 24%लाई चाहिँ पहिला एट्याक भइसकेको थियो। अनि यसपछि यसमा अनि जुनमा ड्रग लागिएन नि, जुनमा भ्याक्सिन लागिएन तिनीहरूमा चाहिँ 12 जनालाई इन्फ्लुएन्जा लागेन, 12 जनालाई एट्याक भएन भन्नुहुन्छ है, त्यो रहेछ। भनेपछि यति हामीलाई दिएको। यसबाट सुरुमा निकाल्न पर्ने भने कन्टिन्जेन्सी टेबल निकाल भनेको छ, 2/2 को कन्टिन्जेन्सी टेबल। यो क्वेसन ब्याङ्कको क्वेसन हो जे होस्। अनि सेकेन्डमा चाहिँ पियर्सनको कोएफिसिएन्ट अफ कन्टिन्जेन्सी भने चाहिँ सी सोधे रहेछ, अनि इन्टरप्रिटेसन पनि सोध्यो। यो त सजिलो भयो हामीले त, अनि इन्टरप्रिट गर्न लगा। भनेपछि अब गरौँ, पहिलो सुरु डब्बा बनाऊँ। डब्बा बनाउँदाखेरि हेर्दाखेरि कि यहाँ भ्याक्सिन, मैले भ्याक्सिन भने तर बुकमा कहिले ड्रग भन्छ, कहिले के भन्छ, जे होस् एउटा एट्रिब्युट एकतिर राख, अर्को एट्रिब्युट चाहिँ अर्कोतिर राख्ने। भनेपछि यता चाहिँ मैले भ्याक्सिन राखेँ, भ्याक्सिन लगाएको, भ्याक्सिन नलगाएको होइन, भ्याक्सिन लगाएको, भ्याक्सिन नलगाएको, यो एट्रिब्युटलाई चाहिँ मैले ए भन्न पाउँछु, यो एट्रिब्युटलाई मैले अल्फा भन्न पाउँछु होइन, एब्सेन्स अफ एट्रिब्युटलाई। त्यस्तै यतातिर चाहिँ अनि एट्याक भएको र नभएको छुट्याइदिउँ। एट्याक भएकोलाई बीमा हालिदिउँ, एट्याक नभएकोलाई बिटा भनेर राखिदिउँ। यो पनि भयो। अब हेऱ्यो भने ड्रग लागेको होइन, ड्रग लागेको र एट्याक भएको कतिजना, यो एट्याक हो नि त, भ्याक्सिन लगाएको मध्ये एट्याक भएको 24 जना रहेछ। भनेपछि भ्याक्सिन लाउनु पऱ्यो, एट्याक हुनु पऱ्यो, भनेपछि यो 24 जना हो। ठिक छ। अब भ्याक्सिन, अब अरू के दिएछ, अर्को भनेको चाहिँ भ्याक्सिन लगाएको टोटल भनेर 76 देखा नि होइन, भ्याक्सिन लगाएको टोटल भनेपछि त यहाँ मुनि जान्छ नि, टोटलमा 76 भयो। अनि भ्याक्सिन नलगाएकोहरू हेरौँ। अब भ्याक्सिन नलगाएकोमा पनि दिएछ एट्याक नभएको, भ्याक्सिन नलगाएको अनि एट्याक नै नभएको भनेर यहाँ दिइरहेछ नि, यो है। भनेपछि हाम्रो यहाँ 12। अनि अर्को अरू के दिएछ यसले, एन पनि दिएछ है 120, एन 120 दिइरहेछ। भनेपछि यो 76 हो नि, यो ए र अल्फा जोड्दाखेरि चाहिँ एन आउनु पऱ्यो। भनेपछि यो 76 हो नि, 120बाट 76 घटायो नि यहाँको भ्यालु आउँछ कि, त्यही भन्न खोजेको। भनेपछि यहाँको भ्यालु चाहिँ कति आउनु भयो, 120 माइनस 76 गर्दाखेरि कति आउँछ, 50, 50मा 4, 44 आउँदो रहेछ। यो भ्यालु नि आयो। अब यो 12 छ, यो 44 छ भने यो कति हुन्छ, 32, यो 32 हुन्छ। ठिक छ। यो 24 छ, यो 76 छ भने यो भ्यालु कति हुन्छ, खोइ 52 हुँदो रहेछ। अब जोडेर हेर्ने त यो भनेको 56 हुन्छ, यो भनेको यता जोड्यो भने 64 हुन्छ। भनेपछि यति हो, हाम्रो सबै डाटाहरू आयो। अब यो डाटाहरूबाट सल्भ गरौँ। अनि यो यसको नेट टोटल चाहिँ यहाँ लेख्न मिल्छ है, 120 लेख्न मन लागेन। अनि यता केही लेख्न मन लागेन, टोटल लेख्न पाइन्छ। यता टोटल भयो, यता पनि टोटल लेख्ने, अनि डब्बा बनाउने टक्क यताउता, यहाँ लेख्न मन लागेन 2/2 को टेबल यताउता लेख्ने, त्यही भइहाल्यो। फिगर कन्टिन्जेन्सी टेबल भन्न पाइन्छ। अब त्यो भ्यालुबाट हामीलाई चाइ स्क्वायर चाहियो नि त होइन, हामीलाई सेकेन्डमा कन्टिन्जेन्सी टेबल भयो। अब सेकेन्डमा त चाइ स्क्वायरबाट गरेर कन्टिन्जेन्सीको कोएफिसिएन्ट सोध्यो नि पियर्सनको। भनेपछि पियर्सन कोरिलेसन कोएफिसिएन्ट कसरी निकाल्ने, पियर्सन कोएफिसिएन्ट अफ कन्टिन्जेन्सी है, कोरिलेसन होइन, कन्टिन्जेन्सीको कोएफिसिएन्ट निकाल्नको लागि पहिला सुरु हामीलाई चाइ स्क्वायरको भ्यालु चाहिन्छ। चाइ स्क्वायर भनेको अघि भर्खर भन्थे एन एबी अल्फा बिटा माइनस ए बिटा अल्फा बी, यसको स्क्वायर डिभाइडेड बाई तल जे छ जे छैन त्यही हाल्ने हो। भनेपछि हाम्रो अघिको त्यो डब्बा थियो, डब्बामा 120 थियो होइन एन। भनेपछि अरू चाहियो। अर्को एबी हेऱ्यो भने, एबी हेऱ्यो भने चाहिँ 24 छ, अल्फा बिटा हेऱ्यो भने 12 छ। भनेपछि त्यही भ्यालुहरू हाल्ने हो। यो 24 छ, कहाँ हो ए, यहाँ 24 छ इन्टु 12 छ माइनस अर्को ए बिटा अल्फा बी सोधिरह। ए बिटा भनेको चाहिँ कहाँको, ए बिटा भनेको 52 हो, अनि अल्फा बी भनेको भ्याल्यु चाहिँ यहाँसम्म भयो त्यो स्क्वायरसम्म। अनि यो तलको ए अल्फा बी बिटाको भ्याल्यु हो, त्यो चाहिँ यहाँबाट निकालेको। यो डब्बा भयो नि, डब्बामा ए खोज्ने, अनि ए को मुनि जाने यहाँ टोटल यो भइहाल्यो, अनि अल्फाको मुनि यो भयो, अनि बीको टोटल यो भयो, बिटाको टोटल चाहिँ यो भयो, अनि यो भ्यालुहरू लगेर यता हालेको कि भइहाल्यो। अनि यो क्यालकुलेटरमा राख्यो भने यति आउँदो रहेछ। यो भनेको चाहिँ चाइ स्क्वायरको भ्यालु हो।
चाइ स्क्वायरको भ्यालु हो, यहीँबाट निकाल्न मिल्यो सजिलै। अनि यसपछि अब बल्ल हामी गर्छौँ पियर्सनको कोएफिसिएन्ट निकाल्छौँ। पियर्सन्स कोएफिसिएन्ट अफ कन्टिन्जेन्सी भनेको c इक्वल्स टु रुट ओभर चाइ स्क्वायर डिभाइड बाई n प्लस चाइ स्क्वायर। मैले एक्स जस्तो लेखेको छु, यो चाइ यस्तो हुन्छ है, यसरी घुमाएर लेख्छन् चाइ। अनि यो हामीले सल्भ गर्नु पऱ्यो। यो भनेको 18.96 को स्क्वायर डिभाइड, यो n भनेको टोटल नम्बर थियो है, अघि 120 थियो, प्लस 18.96 को स्क्वायर नै हो। स्क्वायर राख्ने कि नराख्ने, जस्तो चाइ स्क्वायर गरेर यो आयो नि त, भनेपछि स्क्वायर राख्नै परेन नि, होइन स्क्वायर राख्ने होइन, बिग्रिन्छ। यो भनेको 0.37 भयो। अब यसको इन्टरप्रेट गर्नु पऱ्यो नि, होइन भनेपछि -1 देखि अनि 1 सबको बिचमा आउँथ्यो, यो भयो न्युट्रल हो। यता आउने बित्तिकै चाहिँ यो भनेको चाहिँ पोजिटिभ हो, भनेको यो 0 भन्दा ठुलो छ नि त यो भ्याल्यु, विच इज ग्रेटर देन 0। त्यही भएर के भयो, देयरफोर यसको लागि एसोसिएसन छ भन्न पऱ्यो। एसोसिएसन छ भन्नाले हामीले के गरिरहेछौँ, भ्याक्सिन र एट्याक हुनेको बारेमा हेरिरहेछौँ नि हामीले, होइन भनेपछि हामीले जुन भ्याक्सिन लगाइरहेछौँ त्यसले चाहिँ रोग प्रिभेन्ट गर्न सक्छ भनेर भन्न सक्नु भयो कि यो इन्टरप्रिट गरेर यसरी पोजिटिभ आइदियो भने भइरहेको छ भन्ने, यति हो, यही हो।